हेलो एभ्रिवान, वेलकम टु नेपाल अनलाइन स्कुल। हामी चाहिँ बिआइएम फर्स्ट सेमेस्टर म्याथमेटिक्स हेरेर आएको थियौँ है, र त्यसमा आज हामीले भेक्टर्सको बारे स्टडी गर्न गइरहेछौँ। सो हामीले सानै क्लासदेखि भेक्टर्स, स्केलर्सको बारेमा स्टडी गर्दै आएको थियौँ। त्यही कुरालाई हामी यहाँनिर थोरै कन्टिन्यू गर्छौँ। भेक्टर स्केलरको डिफिनेसनहरू हेर्छौँ। भेक्टर भनेको के हो, यसलाई कसरी डिफाइन गर्न सकिन्छ, त्यसैगरी यसको प्रपर्टिजहरूको बारेमा कुरा गर्छौँ हामीले हैन। युनिट भेक्टर, मोडुलसहरू, त्यसैगरी डट प्रोडक्ट, स्केलर प्रोडक्टहरू भन्छ नि त्यसलाई, र भेक्टर प्रोडक्टहरूको बारे पनि कुरा गर्छौँ। सो सुरुमा हामीले डेफिनेसनबाट स्टार्ट गरौँ ताकि हामीलाई थाहा होस् कि के रहेछ भनेर। यो विश्व ब्रह्माण्डमा जे जति कुराहरू छन् त्यसमा केही कुराहरूलाई डिटरमाइन गर्नको लागि त्यसको म्याग्निट्युड भए काफी पर्छ। जस्तै यसको एक्जाम्पल भनेको चाहिँ के हुन जान्छ, मास, त्यसैगरी लेन्थ, त्यसैगरी टाइम हैन, प्रेसर, त्यसैगरी करेन्ट। यो यस्तो क्वान्टिटिजहरू हो जुनलाई चाहिँ हामीले म्याग्निट्युड मात्रै भए पनि काम गर्न सक्छौँ। कति क्वान्टिटीमा मास छ भन्ने कुरा हामीलाई थाहा छ भने हामीले त्यसले सबै इन्फर्मेसन दियो। 1 केजी छ भने अर्को एउटा भाँडोमा 1 केजी मास छ, अर्को भाँडोमा 2 केजी मास छ। 2 केजी मास भने चाहिँ यहाँनिर चाहिँ धेरै नम्बर अफ एटम्स प्रेजेन्ट रहेछन्, यो धेरै भारी छ हैन, अर्को थोरै भारी छ। लेन्थमा एउटा लेन्थलाई मैले 1 मिटर भने, अर्को 2 मिटर भन्यो भने 2 मिटर चाहिँ लामो हुन्छ 1 मिटर भन्दा। त्यति त कुरा हो, कुन वस्तु कति लामो छ। टाइम भनेपछि 1 सेकेन्ड 2 सेकेन्ड हैन। अब एक्जामको समय छ, ला 3 घण्टा हुन लाग्यो भन्छौँ हामी, ला इस्ट डिरेक्सनमा चाहिँ 3 घण्टा हो त हामी भन्दैनौँ नि हैन। प्रेसर पनि त्यस्तै कुरा हो, करेन्ट पनि त्यस्तै कुरा हो। म्याथमेटिक्सको कुरा छ, प्रेसर करेन्टको बारेमा हामीले त्यति साह्रो हेरिराख्नु पर्दैन। हामी यहाँनिर भेक्टर्सले एउटा म्याथमेटिकल ट्रिटमेन्ट मात्र दिन खोजिरहेछौँ। अब यस्तो क्वान्टिटिज जसलाई चाहिँ म्याग्निट्युडले डिस्क्राइब गर्न सकिन्छ त्यस्तो कुराहरूलाई स्केलर्स भनेर भनिन्छ। स्केलर्स भनेको यस्तो क्वान्टिटिज हो जसलाई चाहिँ म्याग्निट्युड भयो भने हामी डिटरमाइन गर्न सक्छौँ, त्यसको सबै प्रपर्टिजहरू हेर्न सक्छौँ। तर यो विश्व ब्रह्माण्डमा अरू पनि त्यस्तो कुराहरू हुन्छन् जसलाई म्याग्निट्युड मात्रै होइन, म्याग्निट्युड मात्रै नभएर त्यसलाई डिस्क्राइब गर्नको लागि डिरेक्सनको पनि के हुन्छ, आवश्यकता पर्छ। त्यस्तो कुरालाई चाहिँ भेक्टर्स भनेर भन्छ। यसको मलाई एकदम रमाइलो एक्जाम्पल दिन मन लाग्ने भनेको, सपोज अहिले त आँपको सिजन छ, अब सकिन लाग्यो होला है। यहाँ एउटा आँपको बोर्ड छ, यहाँनिर एउटा आँप छ। अब सानोमा अलि चञ्चले बानी, यहाँ बसेर तपाईँले अब के गर्नुहुन्छ, यता वरिपरि हेर्नुहुन्छ, ल कोही छ कि छैन भनेर यसो हेर्नुहुन्छ। तपाईँसँग ढुङ्गा हुन्छ, ढुङ्गाले पट्ट हान्नुहुन्छ, आँप अब अलिकति ठुलै रहेछ ढुङ्गाभन्दा हान्नुहुन्छ है। जतानेरि आँप छ त्यही डिरेक्सनमा तपाईँले ढुङ्गा हान्नु पर्यो। यतापट्टि डिरेक्सनमा हानेर यतापट्टिको आँप झार्छु भन्न त सक्नु हुँदैन होइन, कि हनुमानै हुनु पर्यो। यहाँनिर ठ्याक्कै डिरेक्सन पनि मिल्नु पर्यो। आँप कहाँनिर झुन्डिरहेछ ठ्याक्कै त्यहाँनिर लाग्नु पर्यो। आँपको जुन कुराले अड्याइरहेछ त्यो कुरा टक्क भाँचिनु पर्यो, भाँचेर आँप तल खस्नु पर्यो। अब त्यस्तो भएन भने त के हुन्छ, आँप त झर्दैन। भनेपछि तपाईँले एउटा सर्टेन एमाउन्टमा फोर्स पनि दिनु पर्यो। बिस्तारै लुत्रुक्क पारेर ढुङ्गा हान्नु भने त आँप त झर्दैन होइन, इनर्सिया भनेर पढ्नु भएको छ नि। यहाँनिर आँपमा एउटा सर्टेन एमाउन्टमा फोर्स पनि दिनु पर्यो र एउटा सर्टेन डिरेक्सन पनि दिनु पर्यो है। हो यस्तो क्वान्टिटी जसलाई चाहिँ म्याग्निट्युड र डिरेक्सन दुइटै चाहिन्छ बुझाउनको लागि, त्यस्तो कुरालाई चाहिँ भेक्टर्स भनेर भनिन्छ। भेक्टर्सको एक्जाम्पल भनेको भेलोसिटी, डिस्प्लेसमेन्ट है, त्यसैगरी फोर्स, फोर्समा आउने एक्सेलरेसन, ठिक छ। यस्तो क्वान्टिटिजहरू चाहिँ के भयो त, भेक्टर क्वान्टिटिजहरू भयो। र यस्तो क्वान्टिटिजहरूलाई हामीलाई डिस्क्राइब गर्नको लागि म्याग्निट्युड र डिरेक्सन दुइटैको आवश्यकता पर्छ है। थोरै भेक्टरको नोटेसन सम्बन्धी पनि हेरौँ। हामीले स्केलर सम्बन्धी त्यति पढ्नु पर्दैन यहाँनिर हैन। भेक्टरको नोटेसनको कुरा गर्दा
भेक्टरलाई चाहिँ वान लेटर और कम्बिनेसन अफ लेटर्सको रूपमा लेख्न सकिन्छ। कम्बिनेसन अफ लेटर्स विथ एन एरो ओभर इट, विथ एन एरो ओभर इट। के भन्न खोज्यो त? सपोज यसलाई भेक्टर भन्न सकिन्छ यसरी माथि एरो दिएर, बी लाई पनि यसरी माथि एरो दिएर भेक्टर भन्न सकिन्छ, सी लाई पनि यसरी एरो दिएर भेक्टर मान्न सकिन्छ, अथवा यसरी एबी लेखेर यो पनि एउटा भेक्टर भयो, बीसी लेखेर यो एउटा भेक्टर भयो, इएफ लेखेर यो एउटा भेक्टर भयो। तर जेनरली हामीले 1 2 भनेर यसलाई यसरी भेक्टर लेखिँदैन, 2 3 भनेर भेक्टरलाई यसरी डिनोट गरिँदैन है। यसरी लेटर्सहरूले नै के गरिन्छ त? डिनोट गरिन्छ। यदि हामीले यसमा यसरी माथि एरो दिनौं, यसलाई यसरी एबीसी लेख्यौं, एबी बीसी इएफ लेख्यौं भने यसले यिनीहरू चाहिँ के भयो? स्केलर्स हुन गयो। माथिको एरो हामीले दिनौं भने यत्तिकै मात्रै हामीले लेख्यौं भने यिनीहरूलाई स्केलर्स जनाउँछ। अथवा मोडुलसको कन्सेप्ट पनि मैले भनिदिहालेँ। यसरी यो तरिकाले यसरी जेल भित्र तपाईले लेख्नु भयो भने, भेक्टर्सले यसरी जेलमा हालेर लेख्नु भयो भने पनि यो के हुन्छ त? हाम्रो स्केलर्स नै हुन जान्छ। ठीक छ? यो लेख्नु लगभग एउटै जस्तो कुरा हुन जान्छ। यो भयो रिप्रेजेन्टेसन, सरी नोटेसन। यसपछि आउँछ रिप्रेजेन्टेसनको कुरा। भेक्टर्सलाई कसरी रिप्रेजेन्ट गर्न सकिन्छ भन्ने कुराहरू भयो। अब जेनरली एउटा भेक्टरलाई चाहिँ डिरेक्टेड लाइन सेगमेन्ट, यो टर्म तपाईले याद गर्नु पर्यो। डिरेक्टेड लाइन सेगमेन्ट के हो त? डिरेक्टेड लाइन सेगमेन्ट भनेको एउटा स्ट्रेट लाइन छ यसरी, यसलाई मैले ए माने, यसलाई मैले बी माने। अब हामीले यतापट्टिको एउटा सर्टेन डिरेक्सन लियौं, यो त एउटा सर्टेन डिरेक्सनबाट ए बाट बी मा पुगिरहेछ नि, लुक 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 यो बाटोमा यसरी टक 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 हिँडेर यतापट्टि पुगिरहेछ। यहाँनिर त हामीले एउटा सर्टेन डिरेक्सन दिएको छौं यसलाई, हैन? सो यसरी एउटा डिरेक्टेड लाइन सेगमेन्टले चाहिँ भेक्टरलाई रिप्रेजेन्ट गर्ने गर्छ। र यसको के दिन्छ त? यहाँ भएको कुराले हेर्नुस् है, यो एबी को जुन लेन्थ छ, यो लेन्थले भेक्टरको म्याग्निट्युड दिने काम गर्छ। कति छ त यसको म्याग्निट्युड? ठीक छ? त्यो लिने काम गर्छ। र यहाँनिर जुन एरो छ, यो एरोले डिरेक्सन दिने काम गर्छ। लम्बाई कति छ? जस्तै मैले यति बनाएँ र यति बनाएँ, यो दुईटाको डिरेक्सन के छ? सेम छ। यो एबी भयो रे, यो सिडी भयो रे। दुईटा एउटै डिरेक्सनमा हिँडिरहेछन्, तर सिडी को म्याग्निट्युड धेरै छ किनभने यसको लम्बाई धेरै छ। एबी को भन्दा धेरै लम्बाई भएको कारण सिडी को म्याग्निट्युड के भयो त? धेरै हुन गयो है। कुरा बुझ्नुभयो? सो मैले एबी भेक्टर लेखे, यसरी लेख्न सक्छु, सिडी भेक्टर भनेर लेख्न सक्छु। हामीले एबी भनेर डिरेक्सन दिएको छौं नि। अब मैले बीए लेखे भने हामी त एबी को अपोजिट डिरेक्सनमा गइरहेछौं, त्यसपछि यता माइनस थप्नु पर्ने हुन्छ। मैले सिडी डिरेक्सनमा डिरेक्सन दिएको छु भने माइनस डीसी भनेर लेख्नु पर्ने हुन्छ। त्यसैले तपाईले सिडी लेख्नु र डीसी लेख्नु बेग्लै कुरा हो यहाँनिर है, किनभने एउटा सर्टेन डिरेक्सन दिएको हुन्छ। जहिले पनि तपाईले भेक्टर सम्बन्धी काम गर्दा एउटा सर्टेन डिरेक्सनै दिएर तपाईले काम गर्नुहुन्छ। ठीक छ? र यो भेक्टरको इनिशियल पोइन्ट भयो ए, यो मेरो फाइनल पोइन्ट भयो, हैन? यो इनिशियल पोइन्टलाई चाहिँ ओरिजिन अर टेल भनेर भन्छ। ठीक छ? र फाइनल पोइन्टलाई चाहिँ टर्मिनल अर हेड भनेर भन्छ। ठीक छ? इनिशियल पोइन्टलाई ओरिजिन अर टेल र फाइनल पोइन्टलाई टर्मिनल अथवा हेड भनेर भन्ने काम गरिन्छ। यति कुरा बुझियो? अब भेक्टरलाई हामीले इन टर्म्स अफ कोअर्डिनेट्सको रूपमा पनि हेर्न सकिन्छ। कसरी हेर्न सकिन्छ त्यो कुरा हेरौं। भेक्टर्स इन टर्म्स अफ कोअर्डिनेट्स को रूपमा हामी एक्सप्रेस गरौं। यसको लागि सुरुमा हामीले एउटा सर्टेन एक्सिस बनाउनु पर्ने हुन्छ। यो मेरो एउटा सर्टेन एक्सिस भयो यहाँनिर है। यतापट्टि मानौ यो एक्स एक्सिस भयो, यतापट्टि वाई एक्सिस हुन गयो। यो मेरो ओरिजिनको पोइन्ट भयो। ठीक छ? यति कुरा बुझ्यो? सपोज अब एउटा यहाँनिर पोइन्ट छ, यो पोइन्ट भनेको पी एक्स, वाई भन्ने पोइन्ट छ रे है, र पीएक्स वाई भन्ने पोइन्ट छ।
अब मैले यहाँनेरि के गरे, एउटा यो पोइन्टबाट यसरी एउटा परपेन्डिकुलर ताने, ठीक छ। यसरी परपेन्डिकुलर एउटा मैले यहाँनेरि तल खिचे, पीएम, यसलाई एम भन्ने पोइन्ट मानौ, पीएम परपेन्डिकुलर टु के भयो त ओएक्स हुने भयो। अब यहाँनेरि यो ओएम को भ्यालु जुन छ, यो ओएम को भ्यालु के हुने भयो, एक्स युनिट्स हुने भयो, र पीएम को भ्यालु के हुने भयो त वाई युनिट्स को भ्यालु हुने भयो, ठीक छ। पीएम को भ्यालु चाहिँ वाई युनिट्स हुने भयो, ओएम को भ्यालु एक्स युनिट्स हुने भयो। तपाईले पीएक्सवाई भन्ने पोइन्टसम्म पुग्नको लागि तपाईको होरिजेन्टल डिस्प्लेसमेन्ट भनेको ओएम डिरेक्सनमा हुनु पर्यो, तपाई यो डिरेक्सनमा जानु पर्यो, र वाई मा यतापट्टि जानु पर्यो। तपाई ओ देखि यम जानु पर्यो सुरुमा, त्यसपछि यम देखि पी सम्म पुग्नुहुन्छ हैन। ठ्याक्कै तपाई पी पोइन्टसम्म पुग्नको लागि सुरुमा ओ देखि यम जाने, त्यसपछि यम देखि पी जाने, र ठ्याक्कै डिरेक्सन पनि हामीले दियौं यहाँनेरि हैन। यसरी भेट्न सकिन्छ। अब तपाईले त ओ देखि यम सम्म पुग्नुभयो, यम देखि पी सम्म पुग्नुभयो भनेपछि तपाईको ओरिजिन भनेको ओ रहेछ, हेड भनेको अथवा टेल भनेको ओ रहेछ, हेड भनेको पी रहेछ हैन। फाइनल पोइन्ट भनेको पी रहेछ, ठीक छ। ओ भनेको ओरिजिन अथवा टेल र पी भनेको हेड भयो भनेपछि तपाईको इनिशियल पोजिसन ओ, फाइनल पोजिसन पी भयो। अब यो दुईटालाई त हामीले जोड्न सक्छौं होला नि, यसलाई ठ्याक्कै हामीले जोड्यौं भने सपोज यो पोइन्ट देखि यहाँसम्म, ठीक छ, सरी यहाँ देखि हामीले कहाँदेखि कहाँसम्म जोड्नु पर्यो त यसलाई भन्दा सपोज यो पोइन्ट देखि हामीले यहाँसम्म ठ्याक्कै हामीले जोड्यौं अरे। ल यसरी हामीले जोड्यौं भने यहाँनेरि के छ त, अब हेर्नुस् त, हामीलाई पुग्नु छ ओपी पुग्नु छ भने सिधै ओपी डिरेक्सनमा हामी मुभ गर्यौं भने पनि हाम्रो काम भयो नि त। ओ देखि पी सम्म डाइरेक्टली पनि मुभ गर्न सक्यौं हामीले है हैन। हामीले ओ देखि यम, यम देखि पी सम्म मुभ गर्ने भन्दा सिधै ओपी मुभ गर्न पनि सक्यौं नि हैन। हो त्यो एउटा कुरा याद गर्नु पर्यो। सो यहाँनेरि ओपी ओएम भनेको के हुने भयो, एक्स हुने भयो, एमपी भनेको के हुने भयो, वाई हुने भयो हैन। र यो डिस्प्लेसमेन्ट भनेको यहाँनेरि ओपी मा गयो भने पनि हामी एक्स र वाई डिरेक्सनमै जान सकियो। ओपी भनेको चाहिँ हामीले एक्स कमा वाई भनेर लेख्छौं। एक्स ले के भन्छ, म एक्स डिरेक्सन गए, वाई ले के भन्छ, म वाई माथि गए, भर्टिकल डिस्प्लेसमेन्ट भयो। फर्स्टले एक्स एक्सिसमा मुभ गरेको भनेर जनाउँछ, दोस्रोले वाई एक्सिसमा मुभ गरेको भनेर जनाउँछ। अथवा तपाईले ओपी लाई यसरी पनि लेख्न सक्नुहुन्छ, एक्स वाई भनेर पनि लेख्न सक्नुहुन्छ। माथि जे मिनिङ थियो यहाँ पनि त्यही नै मिनिङ हुन जान्छ। अब यो ओपी लाई चाहिँ के भनेर भन्छ, पोजिसन भेक्टर भनेर भन्छ। जति बेला हामी ओरिजिनल यो 0,0 पोइन्टबाट कुनै एउटा पोइन्टसम्म गएर त्यो भेक्टर डिफाइन गर्छौं, त्यसलाई चाहिँ पोजिसन भेक्टर भनेर भनिन्छ, ठीक छ। यदि हाम्रो 2 डाइमेन्सनल भेक्टर नभएर 3 डाइमेन्सनल भेक्टर पी पोइन्ट एक्स वाई जेड भएको भए हामीले ओपी भेक्टर भनेर के लेख्थ्यौं त, एक्स कमा वाई कमा जेड, और हामीले अर्को के लेख्न सक्थ्यौं, एक्स वाई जेड भनेर लेख्न सक्थ्यौं। यो दुईटा कुरामा एउटा जुनै भए पनि कुरा हामीले एक्सप्रेस गर्न यसरी सक्थ्यौं, ठीक छ। सो ओपी भेक्टर हामीले यसरी लेख्न सकिने रहेछ है। यो कुरा बुझ्नु भयो होला तपाईहरुले। त्यसैगरी यो पहिलो कुरा भयो। दोस्रो कुरा हामीले यहाँनेरि हेर्नु पर्ने भनेको सपोज यो एउटा एक्सिस हुन गयो है, यो एउटा एक्सिस भयो मेरो। अब यहाँनेरि मैले एउटा सर्ट एन्ड ट्रायंगल डेभलप गरे। ल यसरी एउटा ट्रायंगल डेभलप गरे, यहाँनेरि यसरी मैले तलतिर पोइन्टहरु खिचे है। ल यसरी मैले पोइन्ट्सहरु लिए यहाँनेरि। अब खासमा मैले देखाउन खोजेको यो ए भयो, यो सी भयो, यो बी भयो। यो ए को कोअर्डिनेट x1 y1 छ, यो बी को कोअर्डिनेट x2 y2 छ अरे। अब मैले एबी भेक्टर भनेको कति हुन्छ भनेर भेट्नु पर्ने छ, ठीक छ। एबी भेक्टर भनेको कति हुन्छ भनेर भेट्नु पर्ने छ। यहाँनेरि हेर्नुस् त, यो भयो ओरिजिन, यो x भयो, यतापट्टि y भयो। यसलाई मानौं m, यसलाई मानौं n। अब यहाँनेरि एसी भनेको कति हुन्छ, यो एसी जुन छ, यो एसी इज इक्वल्स टु द mn हुन्छ
हैन। mn भनेको के लेख्न सकिन्छ on माइनस om भनेर लेख्न सकिन्छ। अब on भनेको त कति हुन्छ यति भ्यालु भनेको त x2 छ र यहाँनेरि यति भ्यालु x1 छ भने x2 माइनस x1 हुने रहेछ हैन। AC भनेको यति हुने रहेछ। त्यसैगरी BC भेट्नु पर्यो। BC भेट्नु भनेको त के हो bn माइनस cn भेट्नु पर्ने हो। अब यो cn र am त इक्वल छ सो bn माइनस am लेख्न सक्यो। bn को भ्यालु कति छ त यति भ्यालु भनेको कति हो y2 र यहाँदेखि यहाँसम्मको भ्यालु भनेको y1 हो भनेपछि y2 माइनस y1 हुने भयो। ठीक छ। CB भनेर लियौ ताकि हाम्रो ठ्याक्कै एक्ज्याक्ट डिरेक्सन मिलोस् CB भनेर है। अब यहाँनेरि हामीले के भेट्यौं त AC देखि BC गयो भने A पोइन्ट देखि B पोइन्ट सम्म पुग्न सकिने रहेछ भने त्यो भनेको त हामीले AB भेक्टर भेट्नु जस्तै हो। AB भेक्टर भनेको त के हुन्छ सुरुमा AC गइन्छ हैन त्यसपछि CB गइन्छ। AC भनेको कति हुन्छ हाम्रो AC कति भेटा छौं x2 माइनस x1 र CB भनेको y2 माइनस y1 भनेर भेटा छौं। यसरी लेख्दा पनि भयो और x2 माइनस x1 डिवाइडेड बाइ y2 माइनस y1 भनेर पनि हामीले लेख्न सक्यौं। ठीक छ। देयरफोर AB भेक्टर भनेको चाहिँ के हुने रहेछ त हाम्रो xy भयो अथवा अर्को तरिकाले लेख्दा AB भनेको OB माइनस OA भेक्टर भनेर पनि लेख्न सकिन्छ। यो तरिकाले पनि लेख्न सकियो तर यसको कुराहरु एकछिनपछि आइहाल्छ है। अब यसपछि आउँछ म्याग्निट्युड एन्ड डिरेक्सनको कुरा। म्याग्निट्युड एन्ड डिरेक्सन अफ भेक्टर कस्तो म्याग्निट्युड हुन्छ कुन डिरेक्सनमा हुन्छ भन्ने कुराहरु। म्याग्निट्युड एन्ड डिरेक्सन अफ ए भेक्टर कसरी भेट्न सकिएला यसको लागि पनि एउटा सर्ट एन्ड एक्सिस डेभलप गरौँ यहाँनेरि। ल यति लियौं हामीले है। अब यहाँनेरि सर्ट एन्ड एउटा हामीले भेक्टर बनाउनु पर्यो। यो पोइन्ट देखि यसरी मैले एउटा भेक्टर ताने अरे ल है। यो मेरो O भयो यतापट्टि के भयो त P भनेर सोचौं x, y भयो। यहाँदेखि मैले स्वाट एउटा के ताने त परपेन्डिकुलर ताने। ठीक छ। सपोज गरौँ यो एंगल थीटा डिग्री हो। अब यो भ्यालु भनेको x हुन्छ यति भ्यालु के भयो त x भयो यहाँसम्म हैन। यसलाई m भनेर मानौ र यति भ्यालु के भयो यहाँदेखि यहाँसम्म भनेको y हुन गयो x र y भयो। अब यहाँनेरि म्याग्निट्युड र डिरेक्सनको कुरा छ। यहाँनेरि अब OP भनेको हामीले के लेख्न सक्छौं त x, y भनेर लेख्न सक्छौं है। अब x कम्पोनेन्ट या x कम्पोनेन्ट अफ OP x कम्पोनेन्ट अफ OP भनेको x हुने भयो र y कम्पोनेन्ट अफ OP भनेको के हुने भयो y हुने भयो। यति कुरा त सिम्पल भइहाल्यो है। अब यहाँनेरि हेर्नुस् त OP स्क्वायर हामीले पाइथागोरस थ्योरम युज गर्यौं भने OP स्क्वायर भनेको OM स्क्वायर प्लस MP स्क्वायर हुन्छ। OP स्क्वायर भनेको के लेख्न सकिने रहेछ x स्क्वायर प्लस y स्क्वायर भनेपछि OP भनेको रूट अन्डर x स्क्वायर प्लस y स्क्वायर। अघि हामीले के भनेको थियौं यसरी एरो दिएको छैन भने यसले के दिन्छ त स्केलर हो। स्केलरले जहिले पनि के दिन्छ त म्याग्निट्युड दिन्छ। सो हाम्रो भेक्टरको म्याग्निट्युड OP भनेको यति हुने रहेछ अथवा यसलाई चाहिँ हामीले यसरी जेल भित्र राखेर पनि भन्न सक्छौं। खासमा यसलाई मोडुलस भनेर भन्छ। x स्क्वायर प्लस y स्क्वायर यो भनेको चाहिँ मोडुलसको सिम्बल भयो हैन। यसरी हामीले के भेट्न सक्यौं म्याग्निट्युड भेट्न सक्यौं। अब डिरेक्सन भेट्नु पर्यो। डिरेक्सनको लागि tan थीटा इज इक्वल्स टु के हुन्छ त यहाँनेरि y अपन x हुन्छ भनेपछि थीटा इज इक्वल्स टु tan इन्भर्स y बाइ x ले चाहिँ हामीले के दिने गर्छ त यसको डिरेक्सन दिने गर्छ। ठ्याक्कै हाम्रो भेक्टर कहाँदेखि कहाँ पुग्यो त भन्ने कुरा। म्याग्निट्युड त यति म्याग्निट्युड त मैले सायद यो डिरेक्सनमा नि बनाउन सक्थे होला यतापट्टि पनि बनाउन सक्थे यतापट्टि पनि बनाउन सक्थे तर जति बेला मैले यो एंगल दिए नि यसले के भन्यो त यति एंगलमा जा र त्यहीदेखि सर्ट यति एंगल भनेपछि त यो पोइन्ट एउटा आयो हाम्रो एउटा सर्ट एन्ड लाइन आइसक्यो हैन। यति एंगल बनाउनु पर्यो भने र म्याग्निट्युड ठ्याक्कै स्केलले नापेर ठक्क काट्दिने यहाँसम्म
भनेपछि हाम्रो ठ्याक्कै भेक्टर चाहिँ यो पोजिसनमा यतापट्टिको डिरेक्सनमा गइरहेको रहेछ है, यति एंगलले भन्दा थाहा भयो नि। त्यही भएर यसले हाम्रो डिरेक्सन दिने भयो, कुन डिरेक्सनमा गइरहेको छ भनेर, र यो कुराले म्याग्निट्युड दियो र हामीले एक्ज्याक्टली भन्न सक्छौं त्यसपछि कुन डिरेक्सनमा कतातिर चाहिँ हाम्रो भेक्टर मुभ गरिरहेको छ भन्ने कुराहरु। ठीक छ, यति कुरा बुझ्यो। यसपछि आउँछ डिफरेन्ट टाइप्स अफ भेक्टर्सको कुराहरु। भेक्टर्सको डिफरेन्ट टाइप्सहरु, डिफरेन्ट टाइप्स अफ भेक्टर के छ त भेक्टरको टाइप्सहरु। पहिलो र सबसे इम्पोर्टेन्ट भनेको युनिट भेक्टर। यसलाई त म टाइप्स भन्दिनँ, यही नै कुरा भेक्टर हो। ठीक छ, युनिट भनेपछि के हुन्छ, 1 भन्ने कुरा आउँछ। 1 भनेपछि यसको म्याग्निट्युडको चाहिँ के छ, म्याग्निट्युड इज युनिट। यसको के छ, म्याग्निट्युड युनिट छ, त्यही भएर यसलाई युनिट भेक्टर भनिन्छ। सपोज एउटा भेक्टर मसँग ओपी भन्ने छ, त्यसको म्याग्निट्युड इज इक्वल्स टु 1 भयो भने त्यो भनेको युनिट भेक्टर हुन्छ। जस्तै 1,0 भन्ने एउटा भेक्टर छ भने यसको म्याग्निट्युड कसरी झिक्न सकिन्छ, 1 स्क्वायर प्लस 0 स्क्वायर, यसको म्याग्निट्युड 1 भयो। त्यसैगरी अर्को छ 3/5 र 4/5 भनेर छ। यसको म्याग्निट्युड भनेको के हुन्छ, 3/5 को स्क्वायर प्लस 4/5 को स्क्वायर भनेको यहाँनेरि 9/25 प्लस 16/25। यसलाई सम गर्दा के आउँछ, 25 डिवाइडेड बाइ 25 भनेको 1 आउँछ। यो हाम्रो के भयो त, युनिट भेक्टरै हुने भयो। यो पनि एउटा के भयो, हाम्रो युनिट भेक्टर भयो, किनभने यसको म्याग्निट्युड 1 आउँछ। सोच्नुस्, तपाईसँग 1 केजी मेजरमेन्ट नगर्ने भएको भए तपाईले 2 केजी कसरी मेजरमेन्ट गर्न सक्नुहुन्छ, सक्नु हुँदैन हैन। 2 केजी त्यतिकै मेजरमेन्ट त गर्न सकिँदैन। सो युनिट भेक्टरले हामीलाई के फाइदा गर्छ भन्दाखेरि, हामीले युनिट भेक्टर भेट्यौं भने अब हामीले जत्रो भेक्टर पनि भेट्न सक्यौं नि हैन। कुनैको युनिट भेक्टर भेट्यौं भने त्यसपछि हुन सक्ने जे पनि भेक्टर, जस्तो पनि भेक्टर हामीले भेट्न सक्छौं। त्यसैले यसको इम्पोर्टेन्सको कारण हामीले युनिट भेक्टरलाई डिफाइन गरायो। युनिट भेक्टरले हामीले त्यस्तो धेरै कुराहरुमा सहयोग गरिरहेको हुन्छ। 2 डाइमेन्सनल भेक्टरहरुको कुरा गर्नुपर्ने हो भने, सपोज मैले यसरी एक्सिस बनाए, यो मेरो एक्स एक्सिस, यतापट्टि वाई एक्सिस हो भने एक्स डिरेक्सनको युनिट भेक्टर, ठीक छ, एक्स डिरेक्सनमा मैले यसरी युनिट भेक्टर लिए भने यसलाई चाहिँ आई भनेर भन्छ, र वाई डिरेक्सनको युनिट भेक्टरलाई जे भनेर भन्छ। यसको भ्यालु भनेको चाहिँ के हुन्छ, 1,0 हुन्छ, र यसको भ्यालु भनेको चाहिँ 0,1 हुन्छ। यसले हामीलाई युनिट भेक्टरहरु दिने काम गर्छ। आई डिरेक्सनमा तपाईले काम गर्नु छ भने आई भेक्टर, जे डिरेक्सनमा काम गर्नुपर्छ जे भेक्टर। सपोज यो 3,5 र 4,5 लाई हामीले के लेख्न सक्छौं भने 3/5 आई क्याप भनेर भन्छ, अर्कोलाई 4/5 जे क्याप भनेर लेख्न सक्छौं। यसले के भन्छ, तपाई चाहिँ 3/5 एक्स डिरेक्सनमा मुभ गर्नुभयो र 4/5 वाई डिरेक्सनमा मुभ गर्नुभयो भनेर भन्छ। ठीक छ, यहाँनेर 3/5 मुभ गर्नुभयो, यतापट्टि 4/5 मुभ गर्नुभयो, त्यसैले यो एउटा भेक्टर आयो होला भनेर भन्न सकिन्छ। यसरी भेक्टरलाई हामीले समको फर्ममा पनि एक्सप्रेस गर्न चाहिँ के भयो, सजिलो बनाइदियो यो कुराले है। अब युनिट भेक्टर भेट्नु पर्यो कुनै पनि भेक्टरको भने कसरी निकाल्न सकिन्छ होला। सपोज तपाईसँग एउटा भेक्टर ए छ, यसको युनिट भेक्टर झिक्नु पर्यो। सपोज यसको a1 र a2 भन्ने के छ त, कम्पोनेन्ट्सहरु भन्छ, x कम्पोनेन्ट, y कम्पोनेन्ट। a1 भनेको x, a2 भनेको y। अब a क्यापले यसको युनिट भेक्टर डिटरमाइन गर्छ र यसलाई भेट्ने तरिका a भेक्टर डिवाइडेड बाइ म्याग्निट्युड अफ a भेक्टर गर्ने। ठीक छ, अब a भनेको त a1, a2 हुन जान्छ, र यसको म्याग्निट्युड भनेको के हुन्छ, a1 स्क्वायर प्लस a2 स्क्वायर हुन्छ। सो हामीले के लेख्न सक्छौं, a भेक्टर भनेपछि यहाँनेरि a1 डिवाइडेड बाइ रुट अन्डर a1 स्क्वायर प्लस a2 स्क्वायर, कमा a2 डिवाइडेड बाइ रुट अन्डर a1 स्क्वायर प्लस a2 स्क्वायर हुन्छ। यसले मलाई के दिन्छ त, युनिट भेक्टर दिने काम गर्छ। ठीक छ, यसले मलाई के दियो त, युनिट भेक्टर दियो है। यति गरेर हामीले युनिट भेक्टर भेट्छौं। अर्को टाइपको भेक्टर भनेको चाहिँ जीरो भेक्टर भन्छ, त्यसलाई जीरो अर नल भेक्टर भनेर भन्छ। के हो त जीरो अथवा नल भेक्टर भनेको, यसको म्याग्निट्युड 0 हुन्छ। ठीक छ, के हुन्छ, म्याग्निट्युड इज 0। जस्तै 0,0 भेक्टर छ और 0,0 भेक्टर छ भने यस्तो भेक्टरलाई चाहिँ जीरो अथवा नल भेक्टर भनिन्छ।
हैन। यसको इनिशियल र फाइनल पोइन्ट सेम छ हैन। हेड र टेल एकै ठाउँमा टच टाँसिएको छ भने त्यस्तोलाई चाहिँ जिरो अथवा नल भेक्टर भनेर भनिन्छ। ठिक छ, कुरा बुझ्यो। त्यसपछि अर्को टाइपको भेक्टर भनेको चाहिँ नेगेटिभ अफ अ भेक्टर भनेर छ। नेगेटिभ अफ ए भेक्टर भनेर छ। के हो त नेगेटिभ अफ अ भेक्टर? सपोज तपाईले एउटा स्ट्रेट यहाँनिर भेक्टर डिफाइन गर्नुभयो, ए र बी यो एउटा डिरेक्सनमा छ है। सपोज गरौँ यो भेक्टर ए भयो, तपाईले ठ्याक्कै एउटै भेक्टर एबी डिफाइन गर्नुभयो तर अब अपोजिट डिरेक्सनमा लिनुभयो भने यो भेक्टरलाई चाहिँ हामीले माइनस ए भनेर लेख्न सक्छौं। अब माइनस ए किन लेख्यौं त? यो भेक्टर हेर्नुस् त, ए भेक्टरको डिरेक्सन यतापट्टि छ तर ठ्याक्कै मैले उल्टो डिरेक्सन लिए नि भनेपछि म्याग्निट्युड त सेम छ तर डिरेक्सन मात्रै चेन्ज भयो। यो माइनसले के दिन्छ त? तपाईको म्याग्निट्युड चेन्ज भएको छैन, डिरेक्सनमा चाहिँ थोरै चेन्ज ल्याउनु भयो है भन्ने कुरा यसले दिन्छ। सो हामीले के लेख्न सक्छौं? बीए भेक्टर भयो नि त यो। बीए भेक्टर भनेको चाहिँ माइनस एबी भनेर लेख्न सक्छौं। अब एबी भनेको सपोज ए1 र ए2 छ भने यो भनेको चाहिँ माइनस ए1 माइनस ए2 भयो। अब बीए को म्याग्निट्युड भेट्नु पर्यो भने त के हुन्छ? रुट अन्डर यहाँनिर माइनस ए1 को स्क्वायर प्लस माइनस यहाँनिर ए2 को स्क्वायर भयो। यो भनेको त ए1 स्क्वायर प्लस ए2 स्क्वायर नै आयो। म्याग्निट्युडमा चेन्ज आएन, जस्ट के भयो त? डिरेक्सनमा चेन्ज आयो है। नेक्स्ट भेक्टर्स भनेको चाहिँ के छ? लाइक भेक्टर्स भनेर छ। के भेक्टर्स? लाइक भेक्टर्स। अब यो कस्तो खालको भेक्टर्स हो त भन्दा, सपोज मैले एउटा यसरी भेक्टर लिए, यहीसँग अर्को भेक्टर लिए, डिरेक्सन मिल्ने गरी यो एबी भेक्टर भयो, यो सिडी भेक्टर भयो। इधरको डिरेक्सन एउटै छ तर म्याग्निट्युड डिफरेन्ट छ नि। हो, यस्तो भेक्टर्स जसको डिरेक्सन एउटै छ तर म्याग्निट्युड डिफरेन्ट छ, यस्तोलाई चाहिँ के भन्छ त? लाइक भेक्टर्स भनेर भन्छ। यहीसँग अर्को आउँछ अनलाइक भेक्टर्स। अनलाइक भेक्टर्स भनेको चाहिँ कस्तो हो भन्दा, दुईटा भेक्टर लिए मैले, डिरेक्सन पनि डिफरेन्ट हुन सक्यो, म्याग्निट्युड पनि डिफरेन्ट हुन सक्यो। ठिक छ, डिरेक्सन र म्याग्निट्युड दुईटै डिफरेन्ट छ भने त्यस्तोलाई चाहिँ के भन्छ? अनलाइक भेक्टर्स भनेर भन्न सकिन्छ। कुरा बुझ्यो। अर्को हुन्छ इक्वल भेक्टर्स। इक्वल भेक्टर्स। इक्वल भेक्टर्स भनेको चाहिँ सपोज यो एबी भयो, अर्को भेक्टर छ सिडी भेक्टर। इधरको डिरेक्सन पनि सेम छ, ठिक छ, इधरको डिरेक्सन पनि सेम छ र यो दुईटाको के छ त? म्याग्निट्युड पनि सेम छ। डिरेक्सन पनि सेम, म्याग्निट्युड पनि सेम भने हामीले के लेख्न सक्छौं? एबी भेक्टर इज इक्वल्स टु सिडी भेक्टर भनेर लेख्न सक्छौं। यस्तो भेक्टर्सलाई चाहिँ इक्वल भेक्टर्स भनेर डिफाइन गरिन्छ। कुरा बुझ्यो। र लास्टली भेक्टर्सको प्रकारहरुमा एउटाको भनेको लोकलाइज्ड भेक्टर भनेर छ। यो अलिकति नयाँ हुन सक्छ। लोकलाइज्ड भेक्टर, सपोज लोकलाइज्ड भेक्टर भनेको चाहिँ एउटा तपाईसँग पहिलेदेखि नै भेक्टर छ हैन, एउटा तपाईसँग पहिलेदेखि नै भेक्टर छ अरे। अब एउटा सर्टेन पोइन्टबाट पास हुने एउटा भेक्टर तपाईले बनाउनु भयो जुन चाहिँ यो भेक्टरसँग प्यारलल छ। ठीक छ, यस्तो एउटा पोइन्ट जुनले चाहिँ के देखाउँछ त त्यो अर्को भेक्टर पास भयो र यो दुईटा प्यारलल छन् भने यस्तो खालको भेक्टरलाई चाहिँ के भन्छ? लोकलाइज्ड। एउटा सर्टेन एरियामा हामीले चेक गर्छौं यस्तो कुरालाई हैन। लोकल एरियामा एउटा सर्टेन एरिया, सर्टेन प्लेनको कुरा गर्छौं यहाँनेरि हामीले। उड्ने प्लेन हैन, जुन हाम्रो प्लेन हुन्छ, टु डिमेन्सनल सर्फेस। त्यो टु डिमेन्सनल सर्फेसमा हामीले कुनै एउटा पोइन्टमा हेर्यौं, एउटा सर्टेन भेक्टर यतिकै तान्दियौं र्यान्डमली। अब यो भेक्टरसँग प्यारलल हुनको लागि एउटा सर्टेन पोइन्टबाट हामीले ठ्याक्कै तान्दियौं। अब यो पोइन्टबाट त हामीले यता पनि तान्न सक्छौं, यता पनि तान्न सक्छौं, यता पनि तान्न सक्छौं। तर त्यो पोइन्टबाट हामीले के गर्यौं त? यो जुन भेक्टर हामीले लिएको थियौं यो भेक्टरको हामीले के गर्यौं? उयो मात्र ल्याउँ, ठ्याक्कै यो भेक्टरसँग प्यारलल हुने भेक्टर मात्रै बनायौं भने यस्तो भेक्टरलाई चाहिँ के भन्छ? लोकलाइज्ड भेक्टर भनेर भन्छ। ठीक छ, कुरा बुझियो होला। अर्को भनेको एडिसन अफ टु भेक्टर्स। भेक्टर्सहरु कसरी एड गर्न सकिन्छ है? दुईटा भेक्टर्सहरु छन्, त दुईटा भेक्टर्सहरुलाई कसरी एड गर्न सकिन्छ होला भन्ने कुरा चाहिँ हामी यहाँनेरि हेर्न गइरहेका छौं।
ठिक छ। सपोज तपाईसँग एउटा भेक्टर a छ a1, a2 भनेर छ। अर्को भेक्टर b छ b1, b2 छ। अब तपाईले a प्लस b गर्नुभयो भने के लेख्न सकिन्छ यहाँ a1, a2 प्लस b1, b2। दुईटैको पहिलो भ्यालुहरुले x कम्पोनेन्ट दिन्छ र दोस्रो भ्यालुहरुले y कम्पोनेन्ट दिन्छ। त्यसैले भेक्टर एडिसन गर्दाखेरि जहिले पनि x कम्पोनेन्ट जोड्ने र y कम्पोनेन्ट जोडेर राख्ने। ठीक छ, x कम्पोनेन्ट जोड्ने y कम्पोनेन्ट जोड्ने। अर्को तरिकाले कसरी एक्सप्रेस गर्न सकिन्छ a भेक्टर भनेको a1 i क्याप प्लस a2 j क्याप भनेर। त्यसैगरी b भेक्टर भनेको b1 i क्याप र b2 j क्याप भनेर लेख्न सकिन्छ। त्यसैले a प्लस b भनेको यहाँनेरि a1 प्लस a2 i क्याप प्लस a1 प्लस यहाँनेरि b1 हुन्छ a1 प्लस b1 यहाँनेरि a2 प्लस b2 j क्याप भनेर हुन्छ। ठीक छ, a1 प्लस b1 र a2 प्लस b2 j क्याप भनेर हुन्छ है। यसरी चाहिँ हामीले एडिसन गर्न सक्छौं। अब तीनवटा आयो भने के गर्न सकिन्छ सपोज a भनेको a1 a2 a3 छ र b भनेको के छ b1 b2 b3 भनेर छ भने यो दुईटालाई एड गर्ने हो भने a प्लस b भनेको के हुन्छ त a1 प्लस a2 b1 प्लस फेरि a1 प्लस a2 लेखेको छु है a1 प्लस b1। त्यसैगरी यतापट्टि यहाँनेरि के हुन्छ a2 प्लस b2 र लास्टली a3 प्लस b3। x y z कम्पोनेन्टहरु भयो यिनीहरु, कुरा बुझ्यो। सपोज हामीले अब यसको जियोमेट्रिकल मिनिङ हेर्नु पर्यो। के हो त यो भेक्टर एडिसन गर्नु भनेको के हो भन्ने कुरा हेर्न मन लाग्यो। यसको जियोमेट्रिकल मिनिङ हेर्न मन लाग्यो भने सपोज एउटा भेक्टर मसँग छ, यो भेक्टर के भयो b भेक्टर भयो र यहाँनेरि एउटा भेक्टर छ a भेक्टर। अब यो a भेक्टरलाई चाहिँ मैले सारेर ठ्याक्कै यो पोइन्टमा टच गराउनु पर्ने हुन्छ। यसको म्याग्निट्युड चेन्ज नगरिकन मैले ठ्याक्कै यहाँनेरि टचाउनु पर्ने हुन्छ। ठीक छ, सपोज यतापट्टि यो b भेक्टर छदैछ, यहाँनेरि मैले टचाए a भेक्टर नै छ, डाइरेक्सन एउटै छ, म्याग्निट्युड एउटै छ। यो पोजिसनलाई ओरिजिन माने यो a भयो, यो b हुन गयो हैन। a भेक्टर र b भेक्टर छ। अब OA भनेको हामीले के मान्यौ a भेक्टर भनेर मान्यौ र AB भनेको के भनेर मान्यौ त b भेक्टर भनेर मान्यौ। ठीक छ, अब यहाँबाट हामीले के लेख्न सक्छौं O पोइन्टबाट हामी B पोइन्ट सम्म पुगिरहेका छौं। OA प्लस AB गरे जस्तो भयो नि त। OA प्लस AB गर्दाखेरि हामी ठ्याक्कै O पोइन्टबाट B पोइन्ट सम्म पुग्छौं। तर हामीले यहाँबाट लाइन जोड्यौं एउटा यतापट्टि भनेपछि OB भेक्टरले पनि के दिने रहेछ O देखि B सम्म दिने रहेछ भनेपछि O देखि A जानु प्लस A देखि B जानु भनेको त OB नै जानु रहेछ नि त। सो हामीले यहाँनेरि के लेख्छौं OA प्लस AB भनेको चाहिँ OB हुन्छ है भनेर लेख्छौं। यो चाहिँ हाम्रो जियोमेट्रिकल इन्टरप्रिटेसन भयो। हामीले ठ्याक्कै एउटा पोइन्ट देखि एउटा पोइन्ट अर्को पोइन्ट सम्म पुग्दाखेरि यसरी चाहिँ एडिसन गरिरहेका हुन्छौं जेनरली। यसलाई भेक्टर सम भनेर भन्छ। अथवा OB भनेको के भनेर लेख्न सक्यौं हामीले A भेक्टर प्लस B भेक्टर भनेर लेख्न सक्यौं। ठ्याक्कै माथिकै डेफिनेसन अनुसारै काम गरिरहेछ यसले है। माथिकै डेफिनेसनमा जे काम भइरहेछ त्यही काम यहाँनेरि नै भइरहेछ। अब भेक्टर एडिसनको केही लजहरु छ, के नियमहरु छ जुन हामीले याद गर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ है। के नियमहरु छ भन्दा सपोज A B एन्ड C भेक्टर्स भन्ने छ हामीसँग जुन चाहिँ के छ नन जीरो छ। ठीक छ, यो भेक्टर्सहरु के छ त नन जीरो छ। पहिलो प्रपर्टी के हो भने A भेक्टर प्लस B भेक्टर इज इक्वल्स टु B भेक्टर प्लस A भेक्टर हो। यसलाई के भन्छ त कम्युटेटिभ को प्रपर्टी भनेर भन्छ। तपाईले A प्लस B गर्नु अथवा B प्लस A गर्नु केही पनि फरक पर्दैन। त्यसैगरी A प्लस B प्लस C छ। सुरुमा B प्लस C जोड्नु भयो, त्यसपछि त्यसलाई A सँग जोड्नु र सुरुमा A प्लस B जोड्नु र त्यसलाई C सँग जोड्नु एउटै कुरा हो। यो प्रपर्टीलाई चाहिँ एसोसिएटिभ भनेर भन्छ। यो प्रपर्टी भनेको एसोसिएटिभ प्रपर्टी भयो।
अर्को प्रपर्टी भनेको के छ, सपोज यम भन्ने एउटा स्केलर भ्यालु हो, यहाँनिर a प्लस b छ। सुरुमा हामीले a प्लस b जोड्यौं र m सँग मल्टिप्लाई गर्यौं भने त्यो गर्नु र m ले a लाई मल्टिप्लाई गर्नु र m ले b लाई मल्टिप्लाई गर्नु एउटै कुरा हो। तपाईले चेक गर्नु होला, मैले तपाईलाई यहाँनिर एउटा वर्क दिए, टास्क दिए। a को भ्यालु चाहिँ 1,2 छ, b को भ्यालु चाहिँ -3,5 छ र c को भ्यालु कति छ त -1,1 छ। अब तपाईले तीनटा प्रपर्टीहरु यो युज गरेर सेटिस्फाई गर्नु। m को भ्यालु 1/3 छ है, यो युज गरेर तपाईले प्रपर्टीहरु एकचोटी सेटिस्फाई गर्नु होला। र एउटा कुरा के बुझ्नु पर्यो नि, यहाँनिर हामीले जुन ल युज गर्यौं, जे यहाँ गर्यौं नि, यसलाई चाहिँ ट्रायंगल ल भनेर भन्छ। ठीक छ, यहाँनिर हामीले ट्रायंगल ल अफ भेक्टर्स भनेर लगायौं है। सो त्यही पनि हेरौं एकचोटी। ट्रायंगल ल अफ भेक्टर्स के हो त? ट्रायंगल ल अफ भेक्टर्स भन्दा सपोज तपाईसँग एउटा भेक्टर मैले यसरी नै डिफाइन गर्न सकिन्छ। सिधै ट्रायंगल ल भनेपछि त ट्रायंगलै बनाउन एउटा है। सपोज यो तपाईको a भयो, यो b भयो, यो c हुन गयो। ठीक छ, सपोज पोइन्ट a देखि पोइन्ट b सम्म ab ले रिप्रेजेन्ट गर्ने रहेछ एउटा डिस्प्लेसमेन्ट। त्यसैगरी पोइन्ट b देखि c सम्म एउटा डिस्प्लेसमेन्ट bc ले रिप्रेजेन्ट गर्ने रहेछ हैन। अब टोटल डिस्प्लेसमेन्ट ab एन्ड bc भनेको के हो त? a देखि b सम्म गयो, b देखि c सम्म गयो भनेपछि a देखि c पोइन्ट सम्म भयो भनेपछि ac हुने रहेछ हैन। सो ab प्लस bc भनेको चाहिँ के हुने रहेछ? ac हुँदो रहेछ। a देखि c पोइन्ट सम्मको डिस्प्लेसमेन्ट हो यही कुरालाई चाहिँ हामीले ट्रायंगल ल अफ भेक्टर्स भनेर भन्छौं। ठीक छ, यसलाई हामीले के भन्छौं? ट्रायंगल ल अफ भेक्टर्स भनेर भन्छौं। यसपछि अर्को कुरा आउँछ यहाँनिर प्यारालेलोग्राम ल अफ भेक्टर्स भनेर। प्यारालेलोग्राम ल अफ भेक्टर्स भनेर आउँछ यहाँनिर। सपोज गरौँ यहाँ एउटा सानो प्यारालेलोग्राम ड्र गरौँ है, र यो पोइन्ट देखि यो पोइन्ट सम्म एउटा सर्ट एन्ड स्ट्रेट लाइन हामीले जोइन गर्यौं। सपोज गरौँ यो ओरिजिन भयो, यतापट्टि b छ, यहाँनिर a छ, यो पोइन्टलाई c भनेर मानौं। यतापट्टि डिरेक्सन, यतापट्टिको सर्ट एन्ड डिरेक्सन चाहिँ यहाँनिर यो OC को डिरेक्सन भयो है। a र b दुईटा भेक्टर्सहरु भयो हैन, र OA र OB भयो। अब यहाँ OACB भनेको एउटा भयो। यहाँनिर OB र AC के छन् त? प्यारलल छन्, त्यसैले यतापट्टि डिरेक्सन भयो। र B र BC र OA के छन् त? एउटै डिरेक्सनमा छन्। सो यसरी हामीले लेख्न सक्यौं। अब यहाँनिर हेर्नुस् त, OB को म्याग्निट्युड र AC को म्याग्निट्युड के छ? इक्वल छ हैन। त्यसैगरी डिरेक्सन पनि सेम छ, त्यही भएर OB भेक्टर लेख्नु र AC भेक्टर लेख्नु एउटै रहेछ। सपोज OA लाई मैले A भेक्टर माने, OB लाई मैले B भेक्टर माने भने यो पनि B भेक्टर हुने रहेछ। सो हामीले यहाँनिर के लेख्न सक्यौं त? हेर्नुस् त, OA प्लस AC भनेको के लेख्न सक्छौं? OC भनेर लेख्न सक्छौं। अब AC को साटो हामीले के लेख्न सक्छौं? OA प्लस OB इज इक्वल्स टु OC भनेर लेख्न सक्छौं नि। एउटै पोइन्टबाट यसरी दुईटा भेक्टर्सहरु ओरिजिनेट भए र ठ्याक्कै एउटा यसरी सर्ट एन्ड पोइन्ट हामीले लियौं। अब यहाँबाट हामीले एउटा प्यारालेलोग्राम जेनेरेट गर्यौं भने OA प्लस OB इज इक्वल्स टु OC हुने रहेछ। यसलाई चाहिँ प्यारालेलोग्राम ल भनेर भन्छ। कुरा बुझ्यो? यो भनेको प्यारालेलोग्राम ल भयो। दुईटा भेक्टर बनायौं, यो दुईटा जुन OB र OA लाइन छ, यो लाइनबाट तपाईले एउटा प्यारालेलोग्राम डेभलप गर्नुभयो र एउटा डायगोनल, यो ठ्याक्कै ओरिजिनबाट एउटा डायगोनल बनाउनु हो भने त्यो दुईटा भेक्टरको सम इज इक्वल्स टु त्यो डायगोनल हुन्छ। यही कुरा भन्न खोजे हो। यसपछि आउँछ डिफरेन्स अफ भेक्टर्स। के हो त भेक्टर्सको डिफरेन्स भन्ने कुरा यहाँनिर बुझ्नुपर्ने जरुरी छ। ठीक छ, भेक्टर्स बीचको डिफरेन्स के हो, यसले के भ्यालु दिन खोज्छ भन्ने कुरा। सो म तपाईलाई टर्म्सहरु बुझाइदिन्छु। सपोज यहाँनिर तपाईले एउटा भेक्टर लिनुभयो, यो एउटा भेक्टर भयो, यो O पोइन्ट भयो, यहाँनिर तपाईले B भेक्टर भन्ने लिनुभयो, यतापट्टि तपाईको A भेक्टर छ, यसलाई A भनेर मानौं है। अब ठ्याक्कै तपाईले के गर्नुभयो, यो डिरेक्सनको अपोजिट डिरेक्सनमा
इक्वल म्याग्निट्युड भएको अर्को भेक्टर बनाउनु भयो। सपोज यो पोइन्टलाई मैले सी भनेर माने भने यो सी ड्यास भनेर मानौँ। अब यहाँनिर के छ त ओसी इज इक्वल्स टु ओसी ड्यास छ, ठिक छ। तर डिरेक्सन के छ त डिफ्रेन्ट छ, यतापट्टि यो डिरेक्सनमा छ उल्टो डिरेक्सनमा छ। म्याग्निट्युड सेम छ तर डिरेक्सन डिफ्रेन्ट छ भनेपछि यसलाई हामीले माइनस बी भेक्टर भनेर लेख्छौँ हैन। अपोजिट अनलाइक भेक्टर्स पनि भएनन्, यो चाहिँ अनलाइक भेक्टर्सको इक्वल भेक्टर्स म्याग्निट्युड सेम तर डिरेक्सन डिफ्रेन्ट भयो, त्यही भएर यसले यहाँ बी लेखा छ भने यो माइनस बी भेक्टर हुने भयो। अब यहाँनिर हामीले यसरी एउटा डायगोनल तान्यौँ, यो ओए र ओसी ड्यासबाट एउटा सर्टेन प्यारेललोग्राम बनायौँ हामीले। यसरी प्यारेललोग्राम बनायौँ भने त यो ओसी ड्यास र ओए ड्यासमा यो डायगोनलको भ्यालु हामीले डी भनेर लेख्यौँ भने यो ओ के लेख्न सक्छौँ हामीले यहाँनिर ओए, ठिक छ, यहाँनिर ओए प्लस ओसी ड्यास इज इक्वल्स टु ओडी भनेर लेख्न सक्छौँ हैन। ओडी भनेर लेख्न सक्छौँ यहाँनिर ओडी हैन। यो काम गर्न सक्छौँ, अहिले भर्खरै प्यारेललोग्राम पढाएको थियौँ भनेपछि ओडी भनेको के लेख्न सक्ने रहेछौँ त हामीले ओडी भेक्टर भनेको हामीले के लेख्न सक्छौँ ओए भनेको त ए हुने भइहाल्यो र ओसी ड्यास भनेको माइनस बी हुने हो। यो ए माइनस बी भेक्टर गर्नुलाई नै के भन्छ त डिफरेन्स अफ टु भेक्टर्स भनेर भन्छ, ठिक छ। यसलाई नै के भन्यो त डिफरेन्स अफ टु भेक्टर्स भन्यो। कुनै एउटा भेक्टरको हामीले के गर्यौँ त डिरेक्सन उल्टो लिदियौँ, डिरेक्सन उल्टो लिएर त्यसमा काम गर्दाखेरि के देखियो यिनीहरू ठ्याक्कै माइनस भ्यालु दिने रहेछ हैन, अथवा अर्को डिरेक्सनमा यसले काम गर्ने रहेछ भन्ने कुरा थाहा भयो है। अब ओएको पनि हामीले काम गर्नु पर्यो भने यहाँनिर ओएको पनि काम गर्नु पर्यो भने सपोज यो डिरेक्सनमा लिए मैले यहाँनिर ए ड्यास भन्ने पोइन्ट लिए है, ए ड्यास भन्ने पोइन्ट लिए। यसपछि सपोज ओए र हाम्रो ओए ड्यासको के छ त म्याग्निट्युड सेम छ, ओए र ओए ड्यासको म्याग्निट्युड सेम छ तर डिरेक्सन उल्टो डिरेक्सनमा छ है भनेपछि यो ए भेक्टर के हुन्छ त माइनस ए भेक्टर हुन्छ। अब यो दुईटा भ्यालुजहरू बी र यो युज गरेर तपाईँले एउटा प्यारेललोग्राम डेभलप गर्ने, यसरी प्यारेललोग्राम बनाउने भनेपछि यो पोइन्टलाई तपाईँले यहाँबाट यसरी तान्ने हैन, यतापट्टि गयो। यो भनेको सपोज तपाईँले डी ड्यास भनेर लिने हैन, डी ड्यास भनेर लिनुभयो भने अब प्यारेललोग्रामको नियम लाउनु पर्यो भने ओडी ड्यास भनेको के हुन जान्छ त यहाँनिर ओए ड्यास प्लस ओसी हुन जान्छ। अब ओए ड्यास भनेको के हुन्छ माइनस ए भेक्टर हुन्छ, ओसी भनेको के हुन्छ बी भेक्टर हुन जान्छ है। सो यहाँबाट के आयो त ओडी ड्यास भनेको बी भेक्टर माइनस ए भेक्टर आयो। अर्को इन्ट्रेस्टिङ कुरा यहाँ के पनि देख्न सक्नुहुन्छ नि, हेर्नुहोस् त ओडी भेक्टरको भ्यालु ए भेक्टर माइनस बी भेक्टर छ र ओडी ड्यास भनेको के छ त बी भेक्टर माइनस ए भेक्टर छ। यहाँनिर तपाईँले माइनस कमन लिनुभयो भने के देख्नुहुन्छ यसलाई ए भेक्टर माइनस बी भेक्टर भनेर लेख्न सक्नुहुन्छ र यो भनेको चाहिँ माइनस ओडी हुन जान्छ है। यो भयो डिफरेन्स अफ टु भेक्टर्स। अब मल्टिप्लिकेसन अफ अ भेक्टर बाई स्केलर, मल्टिप्लिकेसन अफ भेक्टर बाई स्केलर। कुनै स्केलर भनेपछि म्याग्निट्युडले मात्रै तपाईँले मल्टिप्लाई गर्नुभयो भने भेक्टरमा के चेन्ज आउँछ जस्तो भन्न खोजे हो। सपोज सिम्पल कुरा हो ए भेक्टर छ ए1 र ए2 भन्ने यसमा कम्पोनेन्टहरू छ। अब तपाईसँग एउटा स्केलर छ, स्केलरको भ्यालु जे पनि हुन सक्छ, कुनै एउटा रियल नम्बर सोच्नुस् हैन, त्यो भ्यालु भनेको स्केलरको भ्यालु भयो है। अब तपाईले के इन्टु ए भेक्टर गर्नुभयो भने यसले के ए1 ए2 दिन्छ, यो भनेको चाहिँ के ए1 के ए2 हुन जान्छ है। यसले के काम गर्यो भने सपोज के को भ्यालु चाहिँ ग्रेटर देन 1 छ, के को भ्यालु ग्रेटर देन 1 छ, तपाईको यो भेक्टर ओरिजिनल भेक्टर भयो, एबी भेक्टर ओरिजिनल भेक्टर भयो। तपाईले के ग्रेटर देन 1 ले मल्टिप्लाई गर्नुभयो भने ठ्याक्कै के हुन्छ यो भेक्टर चाहिँ अलिकति लामो हुन जान्छ हैन। भेक्टरको स्केलिङको काम गर्छ। स्केलिङ भनेको
ठ्याक्कै तन्काउने काम मात्रै गर्यो यसले। यो बी पोजिसन सिफ्ट भएर यो बी यहाँ पोजिसनमा पुग्न जान्छ है। जस्ट के भयो त तन्काउने काम गर्यो। सपोज अब के को भ्यालु चाहिँ लेस देन 1 हुन गयो, के को भ्यालु लेस देन 1 हुन गयो भने ठ्याक्कै जुन हाम्रो ओरिजिनल भेक्टर थियो नि, यो ओरिजिनल भेक्टर चाहिँ श्रिङ्क हुन जान्छ। यसलाई चाहिँ थिचे जस्तो भयो, सानो बनाए जस्तो भयो है। यो कुरा भयो। अब यहाँनिर हामीले डिरेक्सनको कुरा गर्ने हो भने सपोज के ग्रेटर देन 0 छ भने हाम्रो डिरेक्सन केही पनि चेन्ज भएन, जुन डिरेक्सनमा काम भइरहेको थियो त्यही डिरेक्सनमा हुन्छ। र के को भ्यालु लेस देन 0 भयो भने चाहिँ अब डिरेक्सनले उल्टाइ खान्छ। ठ्याक्कै हामीले यो डिरेक्सनमा काम गरिरहेको थियौँ भने अब ठ्याक्कै डिरेक्सन चाहिँ यतापट्टि डिरेक्सनमा जाने भयो है। सो के को भ्यालुले धेरै असर पार्ने रहेछ। ग्रेटर देन 1 भयो भने भेक्टर तन्किन्छ, लेस देन 1 भयो भने भेक्टर श्रिङ्क हुन्छ। के को भ्यालु ग्रेटर देन 0 भयो भने त्यही डिरेक्सनमै बढ्छ अथवा घट्छ, र के लेस देन 0 भयो भने अपोजिट डिरेक्सनमा बढ्ने घट्ने काम हुने काम गर्छ है। अर्को कुरा अब युनिट भेक्टर्सको कुरा हेर्नुपर्ने हुन्छ। यहाँनिर युनिट भेक्टर्स IJK भनेर छ। अब यहाँनिर हामीले स्पेस भेक्टर्स भनेर पनि भन्छ यसलाई। अघि चाहिँ हामीले आई र जे भेक्टरको बारेमा कुरा गर्यौं। अब जब हामी 3 डिमेन्सनलको कुरा गर्छौं हामीले स्पेसको कुरा भन्न सकिन्छ। तपाईलाई स्पेस भनेर कोही क्वेशन सोध्यो भने बुझ्नुस् कि 3 डिमेन्सनल भेक्टर्सहरुको कुरा गर्न खोजिरहेछ। सो 3 डिमेन्सनलको कुरा गर्दा हामीले जस्ट एउटा एक्सिस थप्ने काम गर्छौं। यहाँनिर यतापट्टि एक्स एक्सिस, यता वाई एक्सिस, यतापट्टि जेड एक्सिस भन्ने हुन्छ। र युनिट भेक्टर्सको कुरा गर्दा एक्स एक्सिसमा अब स्पेस भेक्टर्सको कुरा गर्दाखेरि 3 वटा कोअर्डिनेट चाहिने भयो। हामीसँग के हुन्छ त लेन्थ हुन्छ, ब्रेथ हुन्छ र एउटा हाइट भन्ने क्वान्टिटी हुन्छ है। अब एक्स कोअर्डिनेटलाई डिफाइन गर्दा 1,0,0 यसको लेन्थ छ तर ब्रेथ र हाइट छैन। वाई लाई डिफाइन गर्दाखेरि हाइटको रूपमा जे लिदा पनि भयो हैन, वाई जेड जे लिदा पनि भयो, ठीक छ। वाई लाई चाहिँ म ब्रेथको रूपमा लिन्छु। यो भनेको यसको लेन्थ 0 हुन्छ, यतापट्टि ब्रेथ 1 हुन्छ अरे हैन। सपोज युनिट भेक्टर डिफाइन गर्नु पर्यो, हाइट 0 हुन्छ र जेड भेक्टरको के हुन्छ लेन्थ र ब्रेथ 0 र हाइट चाहिँ 1 हुन्छ। यसको चाहिँ हाइट मात्रै हुन्छ है भन्न खोजेको। तपाईले त्यही कोअर्डिनेट एक्सिसमा कुद्नु पर्यो, बीचमा कुद्न पाउनु भएन, त्यही लाइनमा मात्रै कुद्नु पर्यो है। सो यहाँनेरिको अब यो 1,0,0 को म्याग्निट्युड कति हुन्छ 1 हुन्छ। 0,1,0 को म्याग्निट्युड 1 हुन्छ, यसको पनि 1 हुन्छ। त्यसैले यसले हामीलाई के दिने भयो, यो आई क्याप हुने भयो अथवा एक्स डिरेक्सनको भेक्टर हुने भयो। त्यसैगरी यतापट्टिको डिरेक्सन जुन हामीले लियौं वाई को लागि यो जे क्याप हुने भयो र लास्टली हाम्रो जेड डिरेक्सनमा के हुने भयो के क्याप हुने भयो। यसले हामीलाई के भेक्टर दिने भयो है, आई जे के भेक्टर हुने भयो। यिनीहरुलाई चाहिँ अब प्लेन भेक्टर त भन्न मिल्दैन, 3 डिमेन्सनल भन्नु पर्यो। प्लेन भेक्टर भनेको अघि हामीले 2D मा काम गरेका थियौं। सपोज हाम्रो जेड भेक्टर चाहिँ हट्यो, जेड भेक्टर हट्यो भने हामीले प्लेन भेक्टरमा काम गरिरहेछौं। जेड भेक्टर आयो भने हामीले स्पेस भेक्टरमा काम गरिरहेछौं। यसको लागि 3 वटा कोअर्डिनेट चाहिन्छ जहिले पनि। स्पेस भेक्टरको लागि 3 वटा कोअर्डिनेट सपोज a1 a2 a3 भनेर मान्यौं भने यसलाई हामीले a1 i क्याप, a2 j क्याप र a3 के क्याप भनेर एक्सप्रेस गर्न सक्छौं। रुल्सहरु सबै त्यही हो, स्केलरले मल्टिप्लाई गर्ने रुल्सहरु पनि त्यही हो। त्यसैगरी हाम्रो एडिसनको रुल्सहरु सबै एडिसनको रुल्सहरु फलो हुन्छ। ट्रायंगल ल पनि फलो हुन्छ, प्यारालेलोग्राम ल पनि फलो हुन्छ, डिफरेन्स पनि सबै फलो हुन्छ। यदि हो कि तपाईले 3 डिमेन्सनमा इमेजिन गरेर काम गर्नुपर्ने हुन्छ है। प्यारालेलोग्रामको साटो तपाईको एउटा फिगर बन्छ, प्यारालेलो पाइप्ड भनेर भन्छ त्यसलाई है। क्युबोइडमा जसरी रेक्टेंगल ले तपाईले बनाइरहनु हुन्छ नि, रेक्टेंगल स्क्वायर क्युबोइडमा रेक्टेंगलले तपाईले एउटा फिगर बनाउनु हुन्छ 3 डिमेन्सनल। त्यसैगरी प्यारालेलोग्राम 2D मा हुन्छ भने 3D मा चाहिँ त्यस्तै खालको प्यारालेलोग्रामले सबै साइडमा इन्क्लोज गरेको फिगर हुन्छ, एउटा प्यारालेलो पाइप्ड भनेर भन्छ है। त्यस्तो खालको फिगर चाहिँ जेनेरेट हुन्छ यहाँनेरि र त्यो अनुसार हामीले ल अफ भेक्टर्सहरु बनाउनु पर्ने हुन्छ। यो जनरल नियमहरु एउटै हुन्छ, तर के हुन्छ त डिमेन्सनल त्यो डिमेन्सनलमा गएपछि इमेजिनेसन त्यही अनुसार गर्नुपर्ने हुन्छ, मिस्टेक हुन जान सक्छ। दुईटा मात्रै गरेर भएन है। अर्को छ अब हाम्रो कोलिनियर भेक्टर्स भनेर छ।
कोलिनियर भेक्टर्स। कोलिनियर भेक्टर्स भन्नु र प्यारलल भेक्टर्स भन्नु धेरै सिमिल्यारिटिजहरू आउँछ र धेरैजनाले चाहिँ के भन्छन् एउटै कुरा हो, कोलिनियर भेक्टर्स र प्यारलल भेक्टर्स भन्नु एउटै कुरा हो भन्छ। किनभने प्यारलल भेक्टर्सहरूको डिरेक्सन एउटै हुन्छ हैन। प्यारलल भेक्टर्सको र कोलिनियर भेक्टर्स के हुन्छन् त एउटै डिरेक्सन हुन्छ दुईटैको हैन। तर यहाँनिर के बुझ्नुपर्छ भने प्यारलल र कोलिनियरको एउटा मेन डिफरेन्स भनेको चाहिँ कोलिनियर भनेको त्यही भेक्टर भित्रैबाट छिरेर गयो। सोच्नुस् कि तपाईसँग एउटा पाइप छ, त्यो पाइपबाट पानी बगिरहेछ नि, हो त्यो पानी बग्नु र त्यो पाइप जुन डिरेक्सनमा तपाईले लगिराख्नु भएको छ तिनीहरू भनेको कोलिनियर भेक्टर्सहरू जस्तो भयो। दुईटा पाइपहरू साइड साइडमा राख्नु भएको छ भने त्यो प्यारलल भयो र पाइप भित्र बग्ने पानी र तपाईले पाइप हेर्नु भयो भने तिनीहरू चाहिँ कोलिनियर भेक्टर्सहरू भयो। हो त्यो कुरा बुझ्नुपर्ने हुन्छ। अब कोलिनियरको प्रपर्टी र प्यारललमा एउटा डिफरेन्स के आउँछ भने यहाँनिर तपाईले सपोज यो ए भन्ने पोइन्ट भयो, यो बी भन्ने पोइन्ट भयो, यो सी भन्ने पोइन्ट भयो। तपाईले यहाँनिर के प्रुभ गर्न सक्नुहुन्छ, एबी भेक्टर प्लस बीसी भेक्टर इज इक्वल्स टु एसी भेक्टर। तर दुईटा प्यारलल भेक्टर्सहरू बीच यो प्रुभ गर्न सक्नु हुँदैन। कोलिनियरको डिफरेन्स त्यही भयो, कोलिनियर र प्यारललको। प्यारलल भेक्टर्सहरू भनेको छुट्टा छुट्टै हुन सक्छन्, तर कोलिनियर भेक्टर्सहरू भनेको एकै ठाउँबाट सँगै जाने भेक्टर्सहरूलाई कोलिनियर भेक्टर्स भनेर भन्छ। अर्को भेक्टरको टाइप भनेको हाम्रो कोप्लानर भेक्टर्स भनेर छ। कोप्लानर भनेपछि के बुझ्नु पर्यो, एउटै प्लेनमा पर्ने भेक्टर्सहरू। प्लेन भनेको के, एउटा 2D फिगर। जसरी तपाईहरुले कुनै टेबलमा पढिराख्नु भएको होला है, त्यो टेबल भनेको एउटा प्लेन भयो हैन। त्यो प्लेनलाई सम्झिनुस्, त्यहाँनेरि तपाईले एउटा भेक्टर बनाउनु हैन। यसो साइन पेनले टक्क एउटा भेक्टर डेभलप गर्नु, पेन्सिलले कोर्दिने, टक्क एउटा भेक्टर बनाउने है। त्यहाँ एउटा भेक्टर भयो, त्यही टेबल वरिपरि नै अर्को तपाईले भेक्टर बनाइदिनु भयो। यिनीहरू एउटै टेबलमा लाई गरिरहेछन्, तिनीहरू के भयो त कोप्लानर भेक्टर्सहरू भयो हैन। तर एउटा लाइन तपाईले टेबलमा बनाउनु भयो, टेबलको खुट्टा हुन्छ अलिकति जमिन माथि भयो। तपाईले अब अर्को भेक्टर चाहिँ ठ्याक्कै ग्राउन्डमा बनाउनु भयो भने तिनीहरू कोप्लानर हुन सकेनन्, किनभने टेबल र त्यो ग्राउन्डको प्लेन त डिफ्रेन्ट छ। टेबल भन्नु र ग्राउन्ड त एउटै प्लेनमा छैन नि त हैन। जति जे गरे पनि जबसम्म तपाईले खुट्टा भाँच्नु हुँदैन टेबलको, यो टेबल र ग्राउन्डलाई मिलाउन सक्नु हुँदैन। सो यो दुईटा कुरा भनेको डिफ्रेन्ट प्लेनहरू भयो। कोप्लानर भेक्टर्स भनेको एउटै प्लेनमा लाई गर्ने भेक्टर्सहरूलाई चाहिँ कोप्लानर भेक्टर्स भनेर भनिन्छ। यदि तिनीहरू एउटै प्लेनमा लाई गर्दैनन् भने नन कोप्लानर भनेर भनिन्छ। कोप्लानरमा हामीले एउटा पढ्नुपर्ने इम्पोर्टेन्ट प्रपर्टी भनेको के छ भन्दा यिनीहरू चाहिँ लिनियरली डिपेन्डेन्ट, लिनियरली इन्डिपेन्डेन्टको कुराहरू थोरै हामीले स्टडी गर्नुपर्ने हुन्छ। जस्तै एउटा सर्टेन प्लेन छ, त्यसमा मसँग एउटा भेक्टर ए छ, अर्को भेक्टर बी छ र यो दुईटा चाहिँ कोप्लानर छन्, एउटैमा लाई गर्छन् है, एउटै प्लेनमा लाई गर्छन्। यिनीहरू नन कोलिनियर छन्, एउटा माथि अर्को खप्टेर हिँडिरहेका छैनन्। ठिक छ, यो प्रपर्टी पनि हामीले सम्झिनुपर्छ। अब एउटा थर्ड भेक्टर तपाईले आर लिनुभयो, त्यो पनि त्यही प्लेनमा पर्छ भने है, त्यो एउटा थर्ड भेक्टर आर लिनुभयो त्यो पनि त्यही प्लेनमा पर्छ भने तपाईले आर इज इक्वल्स टु एक्स टाइम्स ए प्लस वाई टाइम्स बी भनेर लेख्न सक्नुहुन्छ। यो एक्स र वाई के हुनु पर्यो, नन जिरो हुनु पर्यो। एक्स र वाईमा कि त दुईटै नन जिरो हुनु पर्यो कि एउटा जिरो भयो भने मतलब छैन, तर एउटा न एउटा चाहिँ नन जिरो हुनु पर्यो र यिनीहरू स्केलर क्वान्टिटिजहरू हो। ठिक छ, यदि यसरी तपाईले एक्सप्रेस गर्न सक्नुहुन्छ भने यसलाई चाहिँ कोप्लानर भेक्टर्स भनेर भन्न सकिन्छ। आर ए र बी कोप्लानर भयो। त्यसैगरी तपाईले ए भेक्टरलाई पनि एक्स आर प्लस वाई बी, अब एक्स र वाई को भ्यालुहरू डिफ्रेन्ट हुन सक्छ, जस्ट मैले एउटा देखाउन मात्रै खोजे हो, यसरी लेख्न सकिन्छ। त्यसैगरी बी लाई पनि एक्स आर प्लस वाई ए भनेर लेख्न सकिन्छ। यसरी सर्टेन फर्ममा तपाईले एक्सप्रेस गर्न सक्नुहुन्छ भने यिनीहरू भेक्टर्सहरू चाहिँ कोप्लानर भेक्टर्सहरू हुन जान्छ। सायद यो कुरालाई लिनियर डिपेन्डेन्सी भनेर भन्छ होला। हामीले एकैछिनमा लिनियर डिपेन्डेन्सीको कुरा पनि हेर्न लागि नै रहेको छौँ है। अब आउँछ मोडुलस अफ स्पेस भेक्टर। अब मोडुलस अफ हाम्रो जुन प्लेन भेक्टर भन्नु र स्पेस भेक्टरमा केही पनि डिफरेन्स छैन। अलिकति नाम सुन्दा वाओ होइन, स्पेस भेक्टर भन्ने जस्तो मात्रै सुनिन्छ। सो सपोज तपाईसँग pxyz भन्ने छ है। अब तपाईले एउटा पोजिसन भेक्टर डिफाइन गर्नुभयो ओपी भनेर र यसलाई एक्स वाई जेड भनेर लेख्नुभयो। यसले के रिप्रेजेन्ट गरिरहेछ,
हामी एक्स डिरेक्सनमा मुभ गरिरहेछौँ एक्स टाइम्सले हैन र वाई कम्पोनेन्टतिर मुभ गरिरहेछौँ वाई एमाउन्टले र जेड एक्सिसतिर मुभ गरिरहेछौँ जेड एमाउन्टले है म्याग्निट्युड दिइरहेछ एक्स वाई जेड भनेको म्याग्निट्युड भयो तपाईले यसको मोडुलस झिक्नुभयो यतापट्टि जेल लाउनु भयो ओपी को साइडमा यो ओपी भनेको के हुन्छ त एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर हुन जान्छ ठीक छ एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर हुन जान्छ भने यसले हामीलाई के दियो त मोडुलस अफ स्पेस भेक्टर भनेर दियो यति नै कुरा हो बेसी केही पनि छैन यो कुरामा जस्ट तपाईले नयाँ जेड कम्पोनेन्ट थप्नु भयो र त्यसलाई पनि स्क्वायरमा ट्वाक्क त्यहाँनेर हाले जस्तो मात्रै भयो अब युनिट भेक्टर्स भेट्नु पर्यो यसको पनि युनिट भेक्टर्स भेट्नु पर्यो कसरी युनिट भेक्टर्स भेट्न सकिन्छ होला पहिलेकै कुरा हो ओपी भनेर छ ओपी भनेको के हो एक्स वाई जेड हो अब तपाईलाई एक्सप्रेस गर्न आइहाल्यो एक्स वाई जेड लाई यसरी पनि एक्सप्रेस गर्न सकिन्छ यसको युनिट भेक्टर भेट्नु भनेको सपोज ओपी भयो यहाँनेर क्याप डिफाइन गर्नुभयो ओपी भेक्टर डिभाइडेड बाइ ओपी भेक्टरको म्याग्निट्युड अब ओपी भनेको के हुन्छ एक्स वाई जी हुन्छ र यहाँनेर रुट अन्डर एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर हुन्छ के भयो त एक्स बाई रुट अन्डर एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर हुन्छ यहाँनेर वाई डिभाइडेड बाई एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर हुन्छ र जेड डिभाइडेड बाई रुट अन्डर एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर हुन्छ यति नै कुरा हो यसले हामीलाई युनिट भेक्टर दिने काम गर्छ ठीक छ यो हाम्रो के भयो त युनिट भेक्टर भयो है यसपछि यति तरिकाले युनिट भेक्टर भेट्न सकिन्छ तर जेनरली यसलाई भन्दाखेरि डिरेक्सन कोसाइन्सहरु भनेर भन्छ सायद अहिले डिरेक्सन कोसाइन्सको बारेमा कुरा नगर्दै ठीक होला है के हुन्छ भन्दा 3 डाइमेन्सनलमा स्लोप भनेर तपाईले भेट्न सक्नु हुँदैन तर के हुन्छ एक्सिस सँग कति झुकाव छ भन्ने कुराहरु चाहिँ भेट्न सक्नुहुन्छ कुन एक्सिस सँग कति झुकाव छ भन्ने कुराहरु भेट्न सक्नुहुन्छ है त्यति कुरा चाहिँ अहिले याद गरौँ हेर्न मन लाग्यो भने तपाईले डिरेक्सन कोसाइन्सहरु भनेर खोज्नु होला अब आउँछ लिनियर कम्बिनेसन अफ भेक्टर्स भनेर छ के हो त लिनियर कम्बिनेसन अफ भेक्टर्स भनेको सपोज मसँग ए बी सी हुँदै हुँदै विभिन्न भेक्टर्सहरु छ अरे र सपोज अब आर चाहिँ एउटा भेक्टर छ आर लाई मैले लिनियर कम्बिनेसन अफ यो सबै भेक्टर्सको रूपमा लेख्नु पर्यो नि के लेख्छु आर इज इक्वल्स टु एक्स ए प्लस वाई बी प्लस जेड सी प्लस हुँदै हुँदै प्लस टी भी यस्तै यस्तै गरेर लेख्दै जान्छ हैन सपोज यतिसम्म भ्यालु छ भने v सम्म भ्यालु छ भने मैले यसरी लेख्न सक्छु यसलाई चाहिँ लिनियर कम्बिनेसनहरु भनेर भन्छ है लिनियर कम्बिनेसन भनेर भन्न सकिन्छ यसलाई जस्ट यो x y z t हरु भनेको सबै के हो त स्केलर क्वान्टिटिजहरु हो है किन यो हामीलाई चाहियो भन्दा लिनियर डिपेन्डेन्ट र लिनियरली डिपेन्डेन्ट र अर्को हुन्छ लिनियरली इन्डिपेन्डेन्ट कुरा बुझ्नको लागि लिनियरली डिपेन्डेन्ट र लिनियरली इन्डिपेन्डेन्ट को कुरा बुझ्नको लागि यो कुरा चाहिन्छ हामीलाई सपोज हामीले एउटा सेट अफ भेक्टर्सहरु लियौं र सपोज xa प्लस yb प्लस zc हुँदै हुँदै हामीले एक्सप्रेस गर्यौं इज इक्वल्स टु 0 लेख्यौं सपोज यहाँनेरि चाहिँ कस्तो छ त भन्दा x इज इक्वल्स टु y इज इक्वल्स टु z इज इक्वल्स टु जति पनि स्केलर छ त्यो सबैको भ्यालु 0 भयो भने यिनीहरुलाई लिनियरली इन्डिपेन्डेन्ट भनेर भन्छ लिनियरली इन्डिपेन्डेन्ट हुनुको मतलब यिनीहरु चाहिँ नन कोप्लानर भेक्टर्सहरु हो यिनीहरु एउटै प्लेनमा पर्दैनन् है त्यसैगरी अब यही कुरामा सपोज कुनै एउटाको भ्यालु चाहिँ नन जीरो भयो हैन एउटाको भन्दा नि कुनै दुईटाको भनौं किनभने एक्सप्रेस गर्दा दुई तीनवटा भेक्टर्सको बारे हामी एक्सप्रेस गर्छौं ठीक छ सपोज यहाँनेरिको x y z छ केही भेक्टर्स केही स्केलर्सहरु चाहिँ नन जीरो आउनु पर्यो तीन चारवटा स्केलर्सहरु नन जीरो आयो भने तिनीहरुलाई चाहिँ लिनियरली डिपेन्डेन्ट भनेर भन्छ ठीक छ लिनियरली डिपेन्डेन्ट हुनुको मतलब के हो त यिनीहरु चाहिँ एउटै प्लेनमा पर्छ भनेर भन्न खोजे हो ठीक छ के हो त एउटै प्लेनमा पर्छ भनेर हामीले एक्सप्रेस गर्न खोजिरहेका छौं है यति कुराहरु भयो
अर्को तरिकाले लिनियरली डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भन्ने तरिका भनेको सपोज मसँग एउटा भेक्टर A छ, यसको A1 र A2 भन्ने कम्पोनेन्ट छ, अर्को भेक्टर B छ, यसको B1 र B2 भन्ने कम्पोनेन्टहरु छ। यिनीहरुले लिनियरली डिपेन्डेन्ट कतिखेर हुन्छन्? सपोज A1 A2 B1 B2 इज इक्वल्स टु 0 भयो हैन, यो 0 भयो। त्यसैगरी कि त 0 हुन सक्छ कि त नट इक्वल्स टु 0 हुन सक्छ। कति बेला चाहिँ यो लिनियरली डिपेन्डेन्ट हुन्छ होला, कति बेला चाहिँ लिनियरली इन्डिपेन्डेन्ट हुन्छ होला, यो कुरा तपाईहरुले एकचोटी टक्क भिडियो पज गर्ने एकचोटी सोच्नु होला। कतिखेर यो लिनियरली डिपेन्डेन्ट हुन्छ, कतिखेर यिनीहरु लिनियरली इन्डिपेन्डेन्ट हुन्छन् होला भन्ने कुराहरु हामीले एक्सप्रेस गर्न सकिन्छ है। सो यिनीहरु लिनियरली डिपेन्डेन्ट सोच्नु भयो होला है। यिनीहरु लिनियरली डिपेन्डेन्ट हुनुको मतलब यहाँनेरि हामीले एउटा रुल छ, ax इज इक्वल्स टु यहाँनेरि हामीले b भनेर लेख्छौं। यसलाई सर्टेन एउटा हाम्रो म्याट्रिक्सको फर्ममा छ, म्याट्रिक्सको हामी अलिकति पछि पढ्छौं। एउटा सर्टेन कुरा भन्न खोजिरहेको छु। यो a भनेको चाहिँ यो कुराहरु भयो, a1 a2 b1 b2, x भनेको x र y भयो जुन हामीले अब i र j भनेर लेख्न सक्छौं, b भनेको यतापट्टिको भ्यालुजहरु भयो है। अब यो डिटरमिनेन्ट चाहिँ हाम्रो 0 हुन गयो, ठीक छ। डिटरमिनेन्ट चाहिँ 0 हुन गयो भने त्यति बेला हामीले यसलाई के भन्छौं त, लिनियरली डिपेन्डेन्ट छ भनेर भन्छौं, ठीक छ। लिनियरली डिपेन्डेन्ट छ भनेर भन्न सक्छौं यति बेला है। र नन जिरो भयो भने लिनियरली इन्डिपेन्डेन्ट छ भनेर भन्न सक्छौं, ठीक छ। यो कुरा बुझ्नु भयो होला, लिनियरली डिपेन्डेन्ट र लिनियरली इन्डिपेन्डेन्टको है, यो कुराहरु भयो। सो जेनरली यस्तै कुराहरु हुन्छ यहाँनेरि। सो आजको लागि हामी यति नै गर्छौं। कुनै ठाउँमा तपाईले बुझ्नु भएन अथवा बुझ्न अप्ठ्यारो भयो भने हामीलाई सोध्न सक्नुहुन्छ। कुनै पनि पोइन्टमा तपाईले बुझ्न अप्ठ्यारो भयो, बुझ्नु भएन भने हामीलाई क्वेशन गर्नु होला, हामी त्यो क्वेशन चाहिँ तपाईहरुलाई सल्भ गरेर पठाइदिन्छौं है। अब अर्को भिडियो पनि बाँकी छ यसको है। अर्को भिडियोजहरुमा चाहिँ हामीले के बारे हेर्छौं भन्दा प्रोडक्ट अफ टु भेक्टर्स, त्यसैगरी प्यारलल भेक्टर्सहरु र स्केलर भेक्टर्सको प्रपर्टिजहरु, भेक्टर प्रोडक्टको बारेमा हेर्छौं। र लास्टली यहाँनेरि छुट्या पनि रहेछ, कोर्स बुकमा दिएको पनि छ। अब जेनरली क्वेशन्सहरु प्रोडक्ट अफ कोप्लानर भेक्टर्सहरु भनेको के हो भन्ने कुराहरु सोध्छ र त्यो कोप्लानर भेक्टर्सहरु देखायो भनेर सोधिरहेको हुन्छ हैन। त्यस्तै क्वेशनहरु आउँछ, गाह्रो हुँदैन। जस्ट तपाईले हाम्रो पुरानो टेक्निक युज गर्नु पर्यो। r इज इक्वल्स टु r इज इक्वल्स टु यहाँनेरि xa प्लस yb भनेर देखाउने, x र y को भ्यालु नन जिरो देखाउनु भयो भने यिनीहरु नन कोप्लानर भेक्टर्सहरु भयो हैन, त्यसरी नै देखाउने हो। सो यहाँको कुरा तपाईले रिभ्यु गर्नु होला, कुनै पोइन्टमा बुझ्नु भएन भने सोध्न सक्नुहुन्छ। र यहाँनेरि म तपाईलाई एउटा टास्क के दिन चाहन्छु भन्दा, सपोज यहाँनेरि चाहिँ हामीले यो डिटरमिनेन्ट अनुसार कसरी लिनियरली डिपेन्डेन्ट अथवा लिनियरली इन्डिपेन्डेन्ट भन्न सक्छु। मैले अलिकति मजाले खुलाएर भनिन, किन भन्दाखेरि यो इन्ट्रेस्टिङ कुरा छ अलिकति है। यो इन्ट्रेस्टिङ कुरा तपाईहरुले आफै सर्च गर्नु होला एकचोटी, र सर्च गरेर चाहिँ मलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895 मा तपाईले व्हाट्सएप गर्न सक्नुहुन्छ, टेलिग्राममा पठाउन सक्नुहुन्छ, भाइबरमा पठाउन सक्नुहुन्छ एन्सर के हो भनेर हैन। मजाले भोइस मेसेजमा यस्तो चाहिँ हुन्छ है भनेर तपाईले हामीलाई भन्न सक्नुहुन्छ, हामी डिस्कस गर्न सक्छौं। रमाइलो कुरा, इन्ट्रेस्टिङ कुरा छ, त्यही भएर बुझ्न पनि गाह्रो छैन। त्यही भएर मलाई अलिकति खुलाउन मन लागेन यो कुरा। तपाईले आफै सर्च गर्नु होला, 3D मा पनि हेर्नु होला है, यो 3D मा पनि एकचोटी हेर्नु होला। अब माथिको कुराहरु कोप्लानर प्रुभ गर्नको लागि सेल्फ सफिसिएन्ट छन्। यो कुराहरु पनि तपाईले बुझ्नु भने अलिकति नलेजमा अझै इन्क्रिमेन्ट आउँछ। सो के सल्लाह सुझाव भए हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। अरु केही कुरा भन्न मन लागे नम्बरमा कल गर्न सक्नुहुन्छ। सो थ्यांक यू फर वाचिङ।